एकदमै सावधानीपूर्वक योजना बनाइयो र सावधानीपूर्वक कार्यान्वयन पनि गरियो। विमान विराटनगरबाट उडेको 5 मिनटमै एक व्यक्ति आफ्नो सिटबाट उठ्छन् र ककपिटमा गएर पाइलटको कलर समात्दै भन्छन् यो प्लेन हाइज्याक भएको छ। विक्रम सम्मत 2030 साल जेठ 28 गते आइतबारका दिन नेपालका प्रजातन्त्र समर्थकहरूले विश्व नै चकित हुने गरी प्लेन हाइज्याक गरेका थिए। उनीहरूले पाइलटलाई जबरजस्ती बिहारको फोर्बेसगन्जको एक चौरमा ल्यान्ड गर्न लगाए र लगभग 30 लाख रुपैयाँ भारू नगद लिएर फरार भए। प्लेनलाई भने फेरि विराटनगरको लागि उडान लिन दिइयो र पाइलट र क्र्यू मेम्बर सहित 19 जना प्यासेन्जर भने सुरक्षित विराटनगर फर्किए। यो एउटा सनसनी समाचार बन्यो र यो समाचारले पुरै पञ्चायत शासन नै हल्लायो। यो पुरै हाइज्याकिङको मास्टरमाइन्ड गरिएको थियो र यस प्लानिङको पछाडि थिए स्वर्गीय नेता गिरिजा प्रसाद कोइराला, जो चाहिँ एक राजनीतिज्ञ मात्र नभएर डेयरिङ स्वभावका लडाकु पनि थिए। पञ्चायत व्यवस्थाले दमनकारी कदम चाल्दै थियो र म्याक्सिमम प्रजातन्त्र समर्थकका लिडरहरू इन्क्लुडिङ नेपाली कङ्ग्रेसका अध्यक्ष बिपी कोइराला इन्डियामा आत्मनिर्वासनमा थिए र नेपालमा भने प्रजातन्त्र स्थापनाको आश अझै रहिरहेको थियो। नेपाली कङ्ग्रेसद्वारा हात हतियार प्रयोग गरेर देशमा क्रान्ति ल्याउने प्लानिङ भयो, तर हात हतियारको लागि भने धेरै पैसाको खाँचो भएको थियो र त्यसबेला नेपाली कङ्ग्रेस पनि वित्तीय सङ्कटमा परेको थियो र पैसा जम्मा गर्ने तालमेलमा गिरिजा प्रसाद कोइराला लागेका थिए। सबैजना एकदमै आश्चर्य मानिरहेका थिए किनभने गिरिजा प्रसाद कोइराला जो पहिला एकचोटि पनि प्लेनमा चढेका थिएनन्, उनले यो प्लेन हाइज्याक आखिर कसरी गरे? सबैजनाले यो कुरा सोच्नु ठिक थियो, तर गिरिजा प्रसाद कोइरालालाई अवमूल्यन गर्नु बेठिक थियो र यो प्लानलाई सक्सेस पारेर सबैजनालाई आश्चर्यमै पनि छाडिदिएका थिए। गिरिजा जेलबाट छुटेको केही वर्ष भएको थियो र उनी पार्टीको कुराले एकदमै अस्थिर भइरहेका थिए। नेपाल कङ्ग्रेसद्वारा हात हतियार प्रयोग गरेर पञ्चायत सिस्टमसँग लड्ने प्लान भए तापनि ट्रेनिङका लागि चाहिने हतियार र लडाकुको जिम्मा भने गिरिजालाई दिइएको थियो, तर उनीसँग पैसाको अभाव थियो र ठिक त्यसबेला दुर्गा सुवेदी जो प्लेन हाइज्याक गर्ने टोलीमध्ये एक थिए, उनी जेलबाट निस्किएका थिए र नेपाली कङ्ग्रेसको अफिस फोर्बेसगन्ज पुगेर गिरिजालाई भेटे। गिरिजाले दुर्गा सुवेदीले हालचालै पार्टीमा रहेको आपत्तिको बारेमा बताए भने सुवेदीले पनि आफू जेलमा रहँदा एउटा जापानको प्लेन हाइज्याक बारे पढेको बताए, तर गिरिजाले भने यो कुरालाई इन्कार गरेका थिए। केही दिनपछि दुर्गा सुवेदीले खबर पाए कि मदन अर्याल, जसको परिवार पनि प्रजातन्त्रमा समर्पित थियो, उनी नेपाल राष्ट्र ब्याङ्क विराटनगरमा काम गर्ने रहेछन् र फेरि दुर्गा सुवेदीले पक्की खबर छ मदनले हामीलाई इन्फर्मेसन दिन्छ भनी गिरिजालाई पुनः भनी हेरे र गिरिजाले हुन्छ म एकचोटि सान दाजुलाई खबर गर्छु भनेका थिए र सान दाजु यानि कि बिपी कोइरालाले रिस्की कुरा हो, कसैको ज्यान पनि जान सक्छ भन्दा गिरिजाले चिन्ता नगर्नु सान दाजु, सबै कुरा ठिक हुन्छ पनि भनेका थिए। एनआरबी यानि कि नेपाल राष्ट्र ब्याङ्कले भारतीय मुद्रा इम्पोर्ट गर्ने कुरा र अत्तरियाबाट विराटनगर हुँदै काठमाडौँ ल्याउने कुरा उनीहरूलाई जानकारी थियो। अत्तरियाबाट विराटनगर आउँदा नै पैसा लुट्ने प्लान भयो, तर अत्तरियाको एयरपोर्टको बारेमा त्यति थाहा नभएको र प्लानलाई विराटनगरबाट सक्सेसफुल पार्ने कुरा भयो। गिरिजाले हात हतियार मिलाउन जिम्मा लिएका थिए भने दुर्गाले हाइज्याक गर्ने एउटा टिम फर्म गर्ने जिम्मा लिएका थिए। नागेन्द्र ढुङ्गेल र बसन्त भट्टराई दुर्गा सुवेदीको प्लानमा साथ दिन रेडी भए र केही समयपछि एनआरबीका अर्यालले भने पैसा ट्रान्सफरको इन्फर्मेसन पास गर्न राजी भए। यो प्लान भने टप सिक्रेट राखियो र पार्टीको म्याक्सिमम मेम्बरहरूलाई पनि थाहा थिएन। गिरिजाले पार्टीको मेम्बरहरूलाई यति भनेका थिए कि ऐतिहासिक कुरा गर्न गइरहेका छौँ, रेडी भएर बस्नुहोला। उनीहरूले दुईटा टिकट किने 175 रुपैयाँको एउटा, तर यी टिकटलाई दुईचोटि क्यान्सल पनि गरे किनभने 30 लाख रुपैयाँ भारू कुन प्लेनमा जान लागेको कुरा उनीहरूलाई थाहा थिएन। तर फाइनल्ली इन्फर्मेसन पास भयो कि जेठ 28 गते बिहान 8:30 को फ्लाइटमा पैसा काठमाडौँ जाँदैछ भन्ने कुरा र त्यो पैसालाई नेपाल आर्मीद्वारा स्कर्टिङमा एयरपोर्टसम्म पुर्याइँदै पनि थियो। 3 जना हाइज्याकरसँग भने जम्मा 2टा टिकट थियो। दुर्गालाई थाहा थियो कि कलाकार सिपी लोहनी पनि त्यही प्लेनमा यात्रा गर्न लागेका थिए र उनले लोहनीलाई दाजु मलाई त टिभी भए जस्तो छ, अर्जेन्ट काठमाडौँ जानुपर्ने, हजुरको टिकट दिन मिल्छ भनी प्रस्ताव राखे र लोहनी पनि राजी भए। उनीहरूलाई प्लेन चाहिँ फोर्बेसगन्जको चौरमा ल्यान्ड गर्नुपर्ने कुरा थाहा थियो भने चौरको नजिकै एउटा कपासको रुख पनि थियो र त्यस रुखमा रातो झन्डा झुन्डाइएको थियो, जसले गर्दा प्लेनबाट चौर स्पोर्ट गर्न सकिने थियो। यो चौरलाई भने ब्रिटिस आर्मीद्वारा वर्ल्ड वार 2 मा एयरपोर्टकै रूपमा प्रयोग गरिएको थियो।
विनोद अर्याल, सुशील कोइराला, मनहरी बराल र वीरू लामा भने त्यस चौरमा रेडी अवस्थामा गाडी लिएर बसेका थिए। यस बखत भने बाँकी 3 जना एयरपोर्टमा रिक्सा चढेर गए र सुवेदी पहिले एयरपोर्टको टर्मिनलबाट भित्र छिरे र प्लेनमा पैसा भएको कन्फर्मेसन आफ्ना बाँकी 2 साथीलाई दिए। एयरपोर्टको लापरवाह सेक्युरिटीको फाइदा उठाउँदै ढुङ्गेल र भट्टराई प्लेनमा पुगे र केही बेरपछि प्लेनले उडान लियो। उडान लिएको 5 मिनेटमा भट्टराई आफ्नो सिटबाट उठ्छन् र पाइलटलाई बन्दुक तेर्स्याउँदै फोरवेस गन्ज हिँड्नको लागि अर्डर दिन्छन्। पाइलटले भने फोरवेस गन्जसम्म पुग्ने फ्युल नभएको र बिहारमा कतै ल्यान्ड गर्ने प्रस्ताव राखे, तर सुवेदी र ढुङ्गेलले भने बम देखाउँदै प्लेन पड्काउने धम्की दिए। त्यति बेला प्लेन कोशी ब्यारेजबाट निकै पर पनि पुगिसकेको थियो। भट्टराईले पाइलटलाई फेरि कोशी ब्यारेजतर्फ प्लेन फर्काउन भने र एकदमै लो अल्टिट्युडमा दक्षिणतर्फ उडाउन लगाए। केही बेरमा सुल्तानदह देखियो र उनीहरू चौरको नजिकै आएका थिए। हाइज्याकरहरू एकदम खुसी थिए भने क्र्यू र प्यासेन्जरहरू एकदमै डराएका थिए। विनोद अर्याल, सुशील कोइराला, मनहरी भट्टराई, राजेन्द्र दाहाल र वीरू लामा भने त्यस चौरमा रेडी थिए। सुरुमा उनीहरूलाई पनि विश्वास लागेको थिएन र ल्यान्ड गर्ने समयमा अर्यालले आफ्नो रातो सर्ट खोलेर प्लेनलाई इसारा दिन थाले। प्लेन पहिलोचोटिमै ल्यान्ड गर्न सकेन भने अराउन्ड 2 to 3 मिनट्सपछि प्लेन घुमेर आएर त्यस चौरमा ल्यान्ड गरियो। टिन्टा पैसाले भरिएको बक्सा त्यस प्लेनबाट झिकियो भने प्लेनले केही बेरमै फेरि उडान लियो। त्यस पैसाका बक्साहरू भने 3टा छुट्टा छुट्टै गाडीमा लोड गरियो र त्यस गाडीहरूसँगै हाइज्याक गर्नेहरू पनि दार्जिलिङतर्फ लागे। उनीहरूलाई पनि थाहा थिएन पैसा कता लगिँदैछ भन्ने कुरा। पहिला दार्जिलिङ पुगे, त्यहाँबाट बनारस, मुम्बई र अन्तिममा बिपी कोइरालालाई भेट्न दिल्ली पुगेका थिए। बसन्त भट्टराईले पछि हाइज्याकिङको दोस्रो दिन हामी बनारसको लागि ट्रेनमा चढ्यौँ र त्यो ट्रेनमा प्यासेन्जरहरूले पत्रिकामा हाइज्याकिङकै न्युज पढिरहेका थिए भने हामी एकदमै डराएका थियौँ पनि भनेका थिए। र केही समयपछि इन्डियालाई इन्दिरा गान्धीद्वारा आपतकालीन राज्य घोषणा गरियो। यो समय नेपाली क्रान्तिकारीहरूको लागि ठिक थिएन भने 1 वर्ष नपुग्दै नरेन्द्र ढुङ्गेल बाहेक सबैजना हाइज्याकरहरूलाई इन्डियन गभर्मेन्टद्वारा पक्राउ गरियो र आपतकालीन समय सकेको केही दिनमै उनीहरूलाई बेलमा रिहा गरियो। बिपी कोइराला भने राष्ट्रिय मेलमिलापको विचार लिएर नेपाल फर्किए। अरू हाइज्याकर्सहरू पनि ठिक जनमत सङ्ग्रहभन्दा अगाडि नेपाल आएका थिए। र पछि बसन्त भट्टराईले एक इन्टरभ्यूमा नेपाली कङ्ग्रेसले इतिहास रचेको कुरा पनि बताएका थिए। नेपालमा सङ्घर्षपूर्ण प्रजातन्त्र स्थापना भए पनि लुटिएको पैसा भने दुरुपयोग भएको बिपी कोइरालाले शङ्का गरेका थिए। अन्तिममा हाइज्याक भएको प्लेन भने नेपाली आकाशमा 41 वर्षसम्म उडान लियो र फेब्रुअरी 10, 2014 का दिन अर्घखाँचीको एक सानो ठाउँमा क्र्यास भएको थियो। यस प्लेनको पार्ट्सहरूलाई लिएर फेरि जडान गरियो र बिपी म्युजियम सुन्दरी जलमा यस प्लेनलाई एक्जिबिट गर्न राखिएको छ। आखिरमा भिडियो मन परे कृपया लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। फ्युचरमा म यस्तै रोमाञ्चक भिडियोहरू अरू पनि थुप्रै लिएर आउने नै छु।